सो मच। र अलिकति टाढा बोल्दा चाहिँ भोइस क्लियर हुन्छ होला कि जस्तो लाग्यो। थ्याङ्क यू सो मच। तो सो मलाई आशा छ कि आजको प्रोग्रामबाट तपाईँ हामी चाहिँ धेरै कुराहरू बुझिसकेका छौँ। आज चाहिँ हामी कतिजना आजको प्रोग्राममा कन्फ्युज छौँ। कन्फ्युज छ अहिलेसम्म कि सरहरू झुटो बोलेर जानुभयो कि अथवा त्यत्तिकै हावाको तालमा कुरा गर्नुभयो कि स्क्रिनमा। धेरैजनालाई कन्फ्युज पनि होला। म के भन्न चाहन्छु भने कि जति कुरा सरहरू बोलेर गइसक्नुभयो, सर म्याम मिसहरू, सबै कुरा सत्य हो। यहाँले पाएको कुरा मात्रै सेयर हुन्छ, पाएको कुरा बेनिफिट मात्रै सेयर हुन्छ। तो थ्याङ्क यू सो मच। यो आजको टिम जो यो प्रोग्राम अर्गनाइजर हाम्रो जतिजना छन् र हाम्रो यहाँ डाइनामिक लिडर जुन तपाईँले माझ धेरै कुराहरू सेयर गरेर गइसक्नु भएको छ। हाम्रो उदय सर लगायत, हाम्रो यहाँ स्पोन्सर लगायत, हाम्रो हरिचन्द्र सर, धेरैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो प्रोग्राम अर्गनाइज गर्नको लागि रिजन यही हो कि हाम्रो ठाउँमा पनि डिएक्सनबाट मान्छे विकसित हुनुपर्छ, डिएक्सनको जनचेतना फैलिनुपर्छ। र म त कपिलवस्तु मात्रै नभएर नेपालको धेरै जिल्लामा पुगिरहेको छु। म लगभग धेरै जिल्लामा म गएर तालिमहरू डिएक्सनको गर्दै गर्छु। र लकडाउनले गर्दा बाहिर देश पुगेका छैन, म त बाहिर देश पनि जाँदै गर्छु। अब लकडाउन नर्मल हुँदैछ, सायद यहाँ भेट्न पाउनुहुन्न, फेरि बाहिर नै जान थाल्छु। कतार, त्यसपछि बङ्गलादेश, साउदी, कता कता जाने धेरै देशहरूमा पनि काम छ। तो त्यसरी चाहिँ जान्छु होला। तो सो म के भन्न चाहन्छु भने हामी यति सबै कुरा सुनिसकेपछि यदि हामी कन्फ्युज छौँ भने सोच्नुहोस् हाम्रो भाग्यमा पनि सायद मलाई लाग्छ कि मेरो भाग्यमै डिएक्सन छैन जस्तो लाग्छ होला। यति कुरा सुनेर पनि यदि विश्वास छैन भने सोच्नुहोस् उहाँको भाग्यमा डिएक्सन छैन। म त आफूलाई भाग्यमानी ठान्छु कि आज डिएक्सनले गर्दा मेरो जीवन टोटली चेन्ज भएको छ। तो म धन्यवाद दिन चाहन्छु मेरो स्पोन्सर हुनुहुन्छ सन्दीप सर, जसले गर्दा म डिएक्सन पाएँ। आज म प्राउड फिल गर्छु उहाँमाथि। तो प्लिज उहाँलाई एक जोरदार ताली दिनुपर्छ। म सरोज कुमार फर्म कपिलवस्तुदेखि नै हो। डिएक्सन 6 वर्ष हुँदैछ र लगभग धेरै वर्षदेखि म चाहिँ एउटा वैदेशिक रोजगारमा गएको मान्छे र वैदेशिक रोजगारमा पैसा कमाउनको लागि गइन्थ्यो मान्छे। हतारमा लखपति बन्न गएको मान्छे तर रोडपति बन्न परेको थियो। अब रोडमा काम गर्ने मान्छे त रोडपति हुने, यसो न? बट डिएक्सनले गर्दा आज थोरै एजमा यङ गेस्ट मिलिनियर बन्न पाएको छु डिएक्सनले थोरै समयमा। तो दैट इज द पावर अफ डिएक्सन सिस्टम। तो मलाई लाग्छ कि हाम्रो विष्णु सर डिएक्सनको प्रोडक्टको बारेमा, जुन हाम्रो डिएक्सनको प्रोडक्टको बारेमा एउटा प्रोडक्टको बारेमा छोटकरीमा जानकारी दिएर गइसक्नु भएको छ। यदि तपाईँ डिएक्सनको प्रोडक्टको बारेमा यदि जान्न चाहनुहुन्छ भने तपाईसँग युट्युबमा गएर धेरैवटा युट्युब छ, गएर चाहिँ डिएक्सनका प्रोडक्ट एउटा प्रोडक्टको बारेमा हामी सर्च गरेर चाहिँ प्रोडक्टको बारेमा जानकारी लिन सक्छौँ। दोस्रो किताब पाइन्छ 120 रुपियाँमा, 200 रुपियाँमा बुकहरू पाइन्छ, अभाइलेबल छ हाम्रो डिएक्सनका सर्भिस सेन्टरमा। हिन्दीमा, नेपालीमा सबै भाषामा अभाइलेबल छ, इङ्ग्लिसमा। हामी त्यो किताब किनेर चाहिँ डिएक्सनको बारेमा हामी धेरै कुराहरू सिक्न सक्छौँ। बट के हुनु पर्यो भने चाहना हुनुपर्छ। बहाना भएको मान्छेमा त जिन्दगीमा कहिले पनि सफल बन्दैन। तर चाहना थियो र त्यो चाहनाले गर्दा आज सरोज कुमार अथवा आज धेरैजना लिडरहरू पनि सफल भएको छ। सोच्नुहोस्। र म त कङ्ग्रेचुलेसन भन्न चाहन्छु आजको एचिभर्स जतिजना छन् उहाँलाई बधाई दिन चाहन्छु। हिजो आज तपाईँ स्टार डिस्ट्रिब्युटर बनेर सम्मान पाउनु भएको छ। हिजोको दिन धेरै वर्ष पहिला लगभग सोच्नुहोस् म 6 महिनामा स्टार चाहिँ बनेको थिएँ स्टार डिस्ट्रिब्युटर। त्यो दिन मलाई यति खुसी लागेको थियो कुरै नगर्नुहोस्। किनभने मतलब फिलिङ नै छुट्टै थियो, कारण डिएक्सनका फ्युचरमा चाहिँ बुझेको थियो। त्यसकारणले गर्दा र स्टारजनका सम्मान पाइसकेपछि त्यहीदेखि मेरो आत्मविश्वास अझै बढेको थियो कि अब चाहिँ नेक्स्ट सम्मान म चाँडै नै लिनेछु। रुबी तयारी गर्दै डायमन्डको तयारी गरेको थिएँ। सोच्नुहोस्। त कुनै पनि व्यक्ति जब क्लाउड मास्टर बन्दैन भन्छ, कुनै पनि व्यक्ति डिएक्सन आउने बित्तिकै भन्छ क्लाउड एम्बेसडर
बन्न सक्दैन, गाह्रो छ, किनेर हुन सक्छ, बट इम्पोसिबल छ, पोसिबल हुन सक्छ। सोच्नुहोस्, तो यो सोच्नुहोस् स्टार डिस्ट्रिब्युटरबाट चाहिँ आज हामी त्रिवेणी डायमन्ड पुगेका छौँ। तपाईँ विश्वासका साथ 3-4 वर्ष काम गर्नुहोस्, म तपाईँलाई भरोसा दिन्छु आज मसँग जे छ सायद योभन्दा धेरै तपाईँसँग हुन सक्छ। कारण हिजोको दिन स्टार डिस्ट्रिब्युटर भन्दा मेरो गुरुहरू मलाई भन्दै थिए एक दिन तपाईँसँग के हुन्छ सोच, तर त्यतिखेर वास्तवमा बिलिभ हुँदैन थिए, तर आज छ। तो तपाईसँग आज तपाईँले बिलिभ छैन र, बट सिस्टमलाई बिलिभ गर्नुहोस्। 3-4 वर्षका यात्रा छ, गर्नुहोस्, 100% तपाईँसँग हुनेवाला छ। तो थैंक यू सो मच आजको उपस्थितिको लागि। हजुरहरू आफ्नो बहुमूल्य समयलाई आज दिनुभयो र यसरी नै यदि कन्टिन्युटी हरेक तालिमहरूमा सहभागी हुनुभयो भने, जुम मिटिङ यसरी नै लिडरसँग यदि कम्युनिकेसन भयो भने तपाईँहरूको 100% मलाई विश्वास छ तपाईँको फ्युचर डिएक्सनबाट यति बेस्ट हुन सक्छ कि तपाईँ सोच्न पनि सक्नुहुन्न। बट यसरी सहभागी भइराख्नुपर्छ। कारण यो एक्सपिरियन्स किन छ भने सरोज कुमारको यसरी नै बसेर दर्शक भएर हरेक मिटिङ सुन्ने गर्थे। त्यस कारणले गर्दा जब मसँग ज्ञान भयो, ज्ञानले गर्दा आज म यो ठाउँमा आइपुगेको। तो यति ज्ञान मात्रै इनाफ छैन, अब म मेरो ज्ञानलाई अझै बढाउने प्रयासमा छु, म प्र्याक्टिस गर्दैछु। सोच्नुहोस् तपाईँको माझमा तपाईँ टिचर होइन कि म तपाईँले सिकाएको हो, यो त म अझै प्र्याक्टिस हो मेरो कि आज मेरो यदि यो लेभल छ भने प्रोग्राम मास्टर कसरी बन्ने भने म प्र्याक्टिस गर्दैछु। सोच्नुहोस्, त्यो नत्र त त्रिवेणी डायमन्ड घरै बस्ने किन मिटिङ सुन्ने थिए, लास्टमा हुने अन्तिममा हुने, तर सबैको कुरामा पनि सुनिरहेको छु सिक्नका लागि। सायद स्टार डिस्ट्रिब्युटरले बोलेको कुरा मलाई थाहा छैन कि म सिक्छु, डायमन्डसँग कुनै वर्ड छ मसँग छैन कि हुन सक्छ, सायद त्यो कुरो म सिक्छु। नयाँ मान्छे आएर यहाँ बोल्छ, सायद मलाई त्यो ज्ञान थाहा छैन कि त्यो म सिक्छु, त्यो भावना छ। र धेरै मान्छेमा यही भावना छैन, इगो छ, घमण्ड छ, म ज्ञानी छु, मेरो पर्सनालिटी राम्रो छ, ऊ मान्छेको कपडा राम्रो, उसँग के ज्ञान होला भने म इगो छ, त्यही भएर आज धेरै मान्छे मिटिङ सुन्न भन्दैन। सोच्नुहोस्, यस्तो सोच छ भने अगाडि बढ्न धेरै गाह्रो छ। तो सो टाइम धेरै नै अलरेडी भइरहेछ, धैर्यताका साथ बस्नुभयो भने थोरै टाइमसम्म सायद खेर जानेवाला छैन। 10 मिनट घरमा पुग्दा ढिलो हुन सक्छ। हामी त 12 बजे राति पुग्थे प्रोग्राम लिएर कतारमा, यहाँ त दिउँसो था, त्यहाँ त दिनभरि कतारमा हामी काम गर्थ्यौँ। साँझको बेला मात्रै मिटिङ हुन्थ्यो। कुन बेला? साँझको बेला मात्रै प्रोग्राम हुन्थ्यो, तर साँझको बेला हामी गएर प्रोग्राम गर्थ्यौँ। 12-1 बज्थ्यो, 4 बजे उठेर ड्युटी जानु पर्थ्यो। फेरि पनि आत्तेनौँ। कतारमा बसेका साथीहरू यहाँ धेरैजना को यदि कतारमा छन् भने कतारको हालत थाहा होला, कति बजे उठेर ड्युटी जानुपर्छ। सोच्नुहोस्, त तपाईँ लक्की हुनुहुन्छ। सेवा सुविधा जति यहाँ छ विदेशमा छैन। सोच्नुहोस्, यति सेवा सुविधा यहाँ छ विदेशमा छैन। एउटा टिकट किन्नलाई 100 रियाल लाग्छ, 100 रियालको नेपाली 3000 हुन्छ। 3000 को यहाँ कतिजनाको टिकट लिन सक्नुहुन्छ? यस न? सोच्नुहोस्, त्यहाँको तुलनामा यहाँ प्रडक्ट पनि सस्तो छ, विदेशको तुलनामा प्रडक्ट पनि सस्तो छ, भाडा पनि सस्तो छ, सबै कुरा सस्तो छ। यस न? त्यहाँ 100 रियालको एउटा प्रडक्ट किन्दा 3000 पुग्छ, यहाँ त 100 रियालमा कति प्रडक्ट पाउनुहुन्छ? यस न? यो कुरा विचार गरौँ। तो सो अब यो कार्यक्रमलाई म अगाडि बढाउन गइरहेको छु। तो सो यसरी नै नेक्स्ट कुनै पनि प्रोग्राम हुँदाखेरि हामीले समयमा उपस्थिति हुनुपर्छ। ल अरूले हुँदैन त्यसको लागि त टेन्सन दिनु परेन, मेरो जीवन परिवर्तन गर्नुपर्छ। म आफ्नो जीवनको जिम्मेवारी लिएर म जुनसुकै प्रोग्राममा उपस्थिति हुन्छु। फोन नगर्न परोस्, मिटिङ छ भने पुग्नु पर्यो। यदि त्यस्तो सोच तपाईँमा भइदियो भने तपाईँले दुनियाँको कुनै ताकत रोक्न सक्दैन। र मेरो अनुरोध, कुनै पनि वर्ड मन पर्यो भने ताली बजाउन कन्जुसी नगर्नुहोला। यो चाहिँ मेरो अनुरोध। तपाईँको ताली सायद मलाई लाग्छ कि तपाईँ मेरो कुरा बुझ्नुभयो कि जस्तो लाग्छ, र त्यो मेरो एनर्जी हुन्छ। तो त्यही भएर जुनसुकै प्रोग्राममा र मन परेको कुरा छिमेकीले बजायो भने मात्रै बजाउँछु भन्ने छैन। साइडमा बसेको छिमेकी हो नि, हो? तपाईँ आफै
ताली बजाउनुस्, फेरि खुलेर बजाउनुस्, फेरि सबैले बजाउन थाल्छ। वेटिङमा बस्ने होइन। बस्नुहुन्छ? बस्दैन। त्यसो अब हामी अगाडि बढ्छौँ। अब यहाँनिर हेर्न सक्छौँ, यो स्क्रिनमा चेन्ज भएको छैन। गुड मर्निङ। तो शायद यो यहाँ चेन्ज भइरहेछ। 1 मिनट तो स्टप। म अब यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। धैर्यताका साथ शान्ति बनाएर सुन्नु होला। तालीमा चाहिँ कंजूसी नगर्नु होला। बाहिर आउने जाने क्रम थोड़ा डिसिप्लिनका साथ। हामी सबै यहाँ समझदार छौँ, सबैजना ज्ञानी छौँ। त्यही भएर अब ज्ञानी मान्छे बाहिर आउने जाने काम गर्यो भने त बाँकी त अरूले त के गर्छन्। त्यसो तपाईँ हामी ज्ञानी छौँ। त्यसो अब म अगाडि बढाउन गइरहेको छु र धन्यवाद दिन चाहन्छु। म त आफूले डिएक्सनमा धेरै मान्छे भन्छन् मुर्गा बनायो भन्ने कुरा हुन्छ हो। धेरै कतिपयले भन्छ मुर्गा बनाइसके। अब सोच्नुहोस्, मलाई मुर्गा बनाउने भनेको उहाँ हो। यस्तो मुर्गा बनाउनु भयो कि साइकलदेखि कारसम्म पुग्यो मान्छे। साइकलदेखि कारसम्म पुग्यो। अब मान्छे यतिसम्म भरमा छन् कि फाइदा जोले जोड्यो फाइदा छ। बट माई डियर फ्रेन्ड्स, डिएक्सनमा तपाईँले जो व्यक्ति आबद्ध गराउँछ नि त्यो भन्दा अगाडि जान सक्नुहुन्छ। मेरो स्पोन्सर यहाँ हुनुहुन्छ। आज म त्रिबल डायमन्ड छु, मेरो स्पोन्सर सिनियर डायमन्ड हुनुहुन्छ। भनेको मतलब मभन्दा कति पोस्ट कम हुनुहुन्छ। त्यो मतलब अब उहाँले तपाईँलाई जोइन गर्नु उहाँ अगाडि जानुपर्छ हो। तर उहाँको बोनस 1 लाख छ भने मेरो 4 लाख छ। त्यो के स्पोन्सरै फाइदा हो? सोच्नुहोस्, स्पोन्सरै फाइदा हो। यो डिएक्सन भनेको स्पोन्सरको लागि होइन। डिएक्सन स्पोन्सरको लागि होइन। स्पोन्सर भन्दा अगाडि जाने सिस्टम छ र कहीँ पनि यस्तो सिस्टम छैन। मन्त्रीमण्डलमा त यता ठोक्नु हो, त्यसपछि जान्छ नत्र चान्सै छैन। यता प्रतिस्पर्धा गरेर आउनु पर्यो। मन्त्री त एउटै हुन्छ यो सुनो। बट डिएक्सनमा एउटै एम्बासडर बन्न पर्दैन। डायमन्ड जसले चाहन्छ चाहना राखेर काम गरेर सब मान्छे यहाँको एम्बासडर बन्न सक्छ र चाहना। त्यही भएर यहाँ हार्ने चान्सै छैन। विन विन प्लान छ तपाईँको जित। तो गुरुहरू छन्, प्लिज हजुरहरू एक जोरदार तालीले स्वागत गर्नु। र यसै कारण यसरी आज थोरै पुरानै कुरा गर्छु, नयाँ कुरा होइन। प्रब्लम अफ नेपाल। नेपालमा सबैभन्दा ठुलो प्रब्लम चाहिँ के छ जान्न चाहनुहुन्छ? जान्न चाहनुहुन्छ? ओके, के छ? सही हो कि झूठो? सही हो। अब सोच्नुहोस्, यो आज बेरोजगारी, गरिबी, बिमारी यो तीनटै कुरा छ। अब यो किन छ? नेपालमा छ। कतिजना हामी यहाँ छौँ सरकारी जबमा, यही प्रुफ हुन्छ नि। सरकारी जब कतिजना छ? सरकारी जब नौकरी जागिर सरकारी न। ओके, कतिजना प्राइवेट जागिर लिएर छ? प्राइवेट 2 3 4 जम्मा 5 6 प्राइवेट जागिर। यति जनामा 5 जना। कतिजनाको बिजनेस छ? डिएक्सन बिजनेस छैन। बिजनेस भनेको किराना पसलहरू, तरकारी पसलहरू, फलफुल पसल। मतलब 6-7 जना टोटल में 6-7 जना बिजनेस, 5 जना जॉब। कतिजना? टोटल 12 जना। बाकी जना हामी बेरोजगारी। प्रूफ सत्य हो। अब सोच्नुहोस्, मान्छे बेरोजगारी छ तर अब बेरोजगारी मान्छेले खाना, लुगा, कपडा लगाउन, घुमघाम गर्न चाहिँदैन र? यदि
चाहिँदैन भने उसँग थुप्रै अवसर छ, फेरि पनि मान्छे यदि गरिब छ भने कति चाहिँ प्रब्लम, के प्रब्लम छ र, किन गरिब छ र, किन बेरोजगारी छ आज र सानसाना बिजनेसले त अब सपना पूरा हुने कुरा होइन, तर पनि यहाँनिर ओन्ली भन्ने छ यो सबै समस्या भनेको जनचेतनाको कमीले गर्दा हो। के कमीले? बुद्धिको कमीले गर्दा हो। सही हो? बुद्धिको कमी। हेर्नुहोस्, बल लगाएर मान्छे धनी बन्दैन। धेरै मान्छे भन्छन् म बेच्न जान्छु, उहाँसँग त बेच्ने कुरा गर्नु म बेच्न जान्छु हो, यस्तो लाग्छ कि यो भनेको कति खराब काम छ, यसमा कार्ड बनाउँछु, यो मेरो लायकको मलाई शोभा दिन्छ, म त जागिर गर्छु, 10,500 हुन्छ, जागिर गर्छु, म यो बेच्छु र भन्छ। हजुर 4 लाख कमाउने मान्छे कार लिएर बेच्न सक्छ भने त 10,000 कमाउने मान्छे किन बेच्छ? आज बेचेर कार किनेको मान्छे फेरि मान्छे कतिको भावमा छ। त बल लगाएर अगाडि बढ्न सक्नुहुन्न, बुद्धि लगाएर इतिहास रच्न सक्नुहुन्छ। यदि बल लगाएर मान्छे सफल बन्छ भने सिमेन्ट उठाउने मान्छे गरिब छ, खेला गरेको होइन। रिक्सा चलाउने मान्छे कतिको धनी छ सोच्नुहोस् त। बजारमा बाटोमा दुकान लगाउने मान्छे कतिको धनी छ, कतिको धनी छ मलाई भनिदिनुहोस्। छ देखाउनुहोस्, धनी भएको भए पैसे चेन्ज गर्थ्यो। यो सुनो, बलले हो नि, बल लगाएको हो नि हो, बल लगाएर जत्र बुद्धि पुराको मान्छे सुटबुटका साथ क्रिस सेन्टेड लगाएर चस्मा लगाएर स्ट्यान्डर्डका साथ मिलिनियर बनेको हुन्छ बुद्धि पुरा। तो तपाईं हामीले आज बेरोजगारी हामी यदि रोजगारी दिइरहेछौँ भने यो सोच्नुहोस्, तालिम पनि दिइरहेछौँ रोजगारीमा, यो रोजगारीमा कसरी सफल हुने तालिम पनि दिइरहेछौँ, मान्छेले बुद्धि दिने कोसिस गर्दैन। यसो बुद्धि दिनलाई कोसिस गर्दैन, त्यही भएर आज गरिब छ। यसो पहिला पनि गरिब, आज पनि गरिब, भोलि गरिब हुन्छ, गरिब भएर मर्छ, धनी कहिले बन्छ? सोच्नुहोस् त, राम्रो कपडा किन्ने, हेर्नुहोस् त, राहतको पार्टीमा जानको लागि महँगो कपडा किन्ने कसको हात छैन हो? सोच्नुहोस् त, घरमा सबै कुरा सुविधा कसको हात छैन, कसको छैन? कसैको, हरेक मान्छेको छ। सबै कुरा, पैसा, घर, सबै कुरा चाहिन्छ, बट त्यो ठाउँ यदि भेटिरहेछ भने मान्छे सिक्ने कोसिस गर्दैन। चाहना छ, बट चाहना लिएर अगाडि बढ्न सक्नुहुन्न। ठाउँमा जानुपर्छ, त्यो ठाउँ कहाँ पाइन्छ भनेर खोजी गर्नुपर्छ। सरोज कुमारको खोजी गरेको धेरै लिडरहरू आज खोजी गरे, त्यही भएर आज हामीसँग छ। यदि डिएक्सनले गर्दा हामीसँग छ भने, डिएक्सनले गर्दा हामी के भन्छौँ? बेरोजगारी मुक्त भन्छौँ, गरिबी मुक्त भन्छौँ, बिमारी मुक्त भन्छौँ भने सोच्नुहोस्, यहाँ हामी जनचेतना पाएको थियो। यही कुरा डिएक्सनमा 6 वर्ष अगाडि यही कुरा हाम्रो गुरुहरू, हाम्रो स्पोन्सरहरू सिकाएका हुन्। यो ठाउँमा तपाईँ सक्सेसफुल मान्छे बन्न सक्नुहुन्छ। हामी उहाँहरूको कुरा चाहिँ सुनेको र सिकेको र त्यसैको कारण आज हामी सफल भएको छौँ। यदि डिएक्सन मेरो लागि बेस्ट हुन सक्छ भने तपाईँको लागि हुन्छ। यो तपाईँ हामीले बुझ्नुपर्ने कुरा हो। तो माय डियर फ्रेंड्स, a decision can change your life। एक निर्णय हजुरको जिन्दगी बदल्न काफी छ। यो सुनो, एउटा डिसिजन तपाईको जीवन परिवर्तन गर्नको लागि काफी छ। यो सुनो, आज कतिजना बाइक चलाउनुहुन्छ, बाइक चलाउने धेरैजना छौँ। आज हामी आमाको पेटमै बाइक सिकिरहेको र बट डिसिजन, यस नो, एउटा डिसिजन साइकल सिकाएको, एउटा डिसिजन बाइक सिकाएको, एउटा डिसिजन कार सिकाएको, यस नो, एउटा डिसिजन टिचर बनाएको, एउटा डिसिजन डॉक्टर बनाउँछ, एउटा डिसिजन मिस्त्री बनाउँछ, एउटा डिसिजन लेबर बनाउँछ। सबभन्दा सजिलो डिसिजन, यस नो, एउटा डिसिजन। त्यो डिसिजनमा भन्नुपर्छ तपाईँको जीवनमा तपाईँ के डिसिजन लिन्छ।
एउटा डिसिजन जिन्दगी बदल्न काफी छ, बट डिसिजन चाहिँ कस्तो हो यो कुरो चाहिँ बुझ्नु पर्यो। डिसिजन चाहिँ कस्तो हो यो कुरो चाहिँ बुझ्न इम्पोर्टेन्ट छ। यो कुरा बुझ्न सकेनौ भने धेरै गाह्रो हुन सक्छ। सोच्नुस्, तुम डिएक्सनमा आए, मैं जोइन यू विथ डिएक्सन। डिएक्सनमा आए, 700 रुपैयाँ कमाउने मान्छे, लेबरमा काम गर्ने मान्छे, सोच्नुस्। तर यहाँ आएर यो कुरामा मलाई जनचेतना ज्ञान भएको र तपाईलाई त लाग्छ मूर्ख बनाउने काम हो। तपाईले विश्वास हुँदैन डिएक्सनको बारेमा। 6 वर्ष अगाडि यो मान्छे विश्वास गर्थ्यो कि डिएक्सन नै राम्रो कम्पनी रहेछ, डिएक्सन नै बेस्ट कम्पनी रहेछ भन्ने कुरा म बुझेँ। यो फोटो, यो हेर्नुस् त, यो फेस आज फरक छ। यो 19 वर्षको एजको फोटो हेर्नुस्। 19 वर्ष कतार जतिखेर गएको, 20 वर्षको एजको फोटो। 20 वर्षमा कस्तो फेस थियो र आजको बोडी र फेस कस्तो छ, आजको एनर्जी कस्तो छ, यो बुझ्नु पर्ने बुझ्नु छ। आज फरक छ। हिजो रोडमा बेल्ट चलाएको मान्छे, हिजोको दिन रोडमा काम गरेका मान्छे, सोच्नुस्। साइकल थिएन राम्रोसँग, नयाँ साइकल त कहिले पनि आफ्नो मतलब मेरो घरमा कसैले मलाई किनेर दिएकै छैन। किनभने मम्मी बाबालाई त म थ्याङ्क्स गर्छु सपोर्ट गर्नु भएकोमा, तर उहाँ हेला गरे होइन कि किनेर दिनु, त्यो क्यापेसिटी थिएन, त्यही भएर दिनु। सोच्नुस्, क्यापेसिटी थिएन र हतारमा कतारमा गएको लखपति बन्नको लागि, तर रोडपति बन्न अवस्थाको थियो। सोच्नुस्। र यो पछि यो फेस फरक छ। त्यतिखेर डायमन्ड भएर 1 लाख थियो, सानियामा रोड बनाउँदै थियो। डायमन्ड भएर पनि रोड बनाऊ, कारण बाध्यता बस नौकरी थियो त हो, बाध्यता बस नौकरी। सानियामा थिए, 1 लाख रुपियाँ मेरो बोनस थियो मन्थली, फेरि पनि रोड बनाइरहेको थिएँ। किन? कम्पनीमा थिएँ, ड्युटी गर्ने मान्छे। बस म डिसिजन लिएँ, पार्ट टाइम गरेर 1 लाख पुग्यो भने फुल टाइम गर्दा कति हुन्छ। 2017 मा नौकरी छोडेको, 2017 मा। र डिएक्सनमा आइसकेपछि कन्टिन्युटी तालिम लिएकोमा, कन्टिन्यू किताब पढेको, कन्टिन्यू डिएक्सनका प्रोडक्ट खाएको, 700 रुपियाँ मेरो सालरी, 800 रुपियाँ खाएर बस्थ्यो। 4 महिनासम्म एउटा मान्छे पनि जोड्न सके थिएन। 1000 पीबी को प्रोडक्ट, कतारको 1000 पीबी, इन्डियाको कति हुन्छ? 10,000। 4 महिनामा 10,000 पीबी को प्रोडक्ट खाइसके, घरमा 1 रुपियाँ पनि पठाएको थिएन। त्यही प्रोडक्टले गर्दा खाएको एनर्जी र खाएको बेनिफिटले गर्दा त डिएक्सनमा सफल छु। सोच्नु, अब सोचेको भए मेरो पैसा खर्च हुन्छ भने पैसा आउँदैन, आउँछ र आउँदैन। हिसाब किताब गर्थे, यति पैसा गयो अरे गयो। हिसाब गर्ने मान्छे जिन्दगीमा चौनी बचाएर लखपति कोही बनेछ भने मलाई भनिदिनुहोस् न। 25 पैसा जोडी अमीर बन्न मिल्छ र मिल्दैन? इम्पोसिबल, नेभर। यदि एउटा इन्डियामा मारवाडी सुन्नु भएको छ, यदि पैसा आउने बाटो छ नि, उसले 25 पैसा छ लगाएर यदि पैसा आउँछ भने कुन लगाइदिन्छ। यो भनेको सोच्नु पर्यो। म पनि त्यही कुरा सिकेँ, कतारमा धेरै मारवाडी छ। त्यो कुरामा फिलिङ हो कि यदि फलामले फलाम काट्छ भने पैसाले पैसा कमाइन्छ भने आज मेरो पैसा खर्च हुन्छ, डोन्ट वरी, लेकिन म आउने दिनमा कति कमाउँछु भने यो कुरा सोचेर मैले डिएक्सन गर्न थालेको र पैसा लगाउन थालेँ। यो कुरा सोचेर बुझेर मैले डिसिजन, त्यो डिसिजन 6 वर्ष अगाडि 2014 को डिसिजन। सोच्नुहोस्, आज जिन्दगी बदल्यो कि बदलेन? अब सोचेको भए 700 रुपियाँ सैलरी, घर बनाउने कि मम्मी बाबालाई पाल्ने कि छोरा छोरीले पढाउने कि डिएक्सन गर्ने, अब सबै गाह्रो छ रे। सबै कुरा भइसकेपछि डिएक्सन गर्छु भने पहिला सोचेका साथी अहिले पनि केही गर्नै सकेका छैन। तर म त्यो कुरा सोचेकै थिएँ, किनभने मलाई विश्वास थियो यो त मेन्टेनेन्स गर्दा गर्दा जिन्दगी बिच कहिले पनि हुनेवाला छैन। बट तकलिफमै तकलिफ उठाउन सके भने जिन्दगी बन्छ भनेर डिसिजन लिए थिएँ। 3 वर्षमा 1 लाख पुग्यो, त्यहाँदेखि फ्यामिली मेन्टेनेन्स सुरु भएको छ। अहिले टोटली जिन्दगी चेन्ज छ। एउटा डिसिजन, त्यो डिसिजन थियो कि डिएक्सनमा त्यतिखेर जस्तै ड्राइभरका लागि, एमबीबीएस डक्टरका लागि डिसिजन, कोही एमडी बन्छ कि म स्कुलमा गएको इन्जिनियर बन्नका लागि अब पढ्दा
डक्टर बनेकोलाई सुन्नु भएको छ संसारमा? इन्जिनियरका डिसिजन लिएर डक्टर बनेको सुन्नु भएको छ? त्यो गल्तीले डिसिजन लिएको कि जानेर डिसिजन लिएको? जानेर हो नि। डिएक्सनलाई बुझे यहाँ लाइफ छ, गल्तीले र जानेर डिसिजन लिएको र यो पनि सोचे कि यो डिसिजन मेरो लागि सम टाइम घातक हुन सक्छ, मेरो फ्यामिलीको लागि गाह्रो हुन सक्छ, यो पनि म बुझेको। प्रब्लम आउन सक्छ, पैसाको, आर्थिकको, सबै कुरा 3 वर्ष त म सोचे एक त केही पनि छैन, मेरो परिवार पुरै प्रब्लममा छ, त्यो 1 वर्ष 2 वर्ष 3 वर्ष अझै प्रब्लम हुन्छ, नो प्रब्लम, तर आज प्रब्लम छ, आउने दिनमा प्रब्लम जिन्दगीमा नहोस्, त्यो दिन आज बनाइसकेको छु। त्यो दिन आज बनाइसकेको छु। यो तपाईहरुले बुझ्नु पर्ने। अब यहाँनिर के छ भने एउटा डिसिजनले टोटली लाइफ चेन्ज भएको छ। अब हेर्नुस्, अब यो मेरो बिल्डिङ पहिलाको, अब तपाई भन्नुहुन्छ एउटै घर देखाउँछ रे, एउटै घर डेली देखाउँछ रे। हजुर तपाई बुझ्नुस् कि किन एउटै देखाउँछ? एउटै कुरा डेली भन्छ यो मेरो पुरानो बिल्डिङ। अब सोच्नुस्, अब ठीक छ, म भन्दा पनि धेरै मान्छेको ठुल्ठुलो घर होला, त्यो छुट्टै कुरा हो, त्यो छैन कि मेरो। तर यस्तो मान्छेसँग, यस्तो घर भएको मान्छेसँग अहिले यस्तो, अब सोच्नुस् त 700 रियाल कमाउने मान्छेसँग सोच्नुस् अहिले कस्तो घर छ मसँग? ए यहाँ हेर्न सक्छौँ हामी, यस्तो घर छ। माने मभन्दा ठुल्ठुलो घर होला, धेरै घर होला हो, बट यो मेरो बिल्डिङ भन्दा त्यस्तो घरमा सुत्नु भन्दा अहिले यस्तो घर बनाउनु भनेको नर्मल कुरा हो। त म त कसैसँग तुलना गरे हैन, बट मेरो तुलना गरेको कि त्यस्तो झुपडीबाट यदि यस्तो घर बनाउन सफल भएको छ भने नर्मल कुरा हो होइन? माइ डियर फ्रेन्ड्स, डिसिजन लिनुहोस्। डिसिजन मुर्गा बनाउने काम होइन, जिन्दगी बनाउने काम हो डिसिजन। यहाँ कसैले जबरजस्तीले आए पनि घाटा छैन। भोलि बुझ्छ भने तपाईले गुरु मान्छ, तपाईले सबै कुरा मान्छ, तपाईले सबै कुरा हुनुहुन्छ, तपाईले गर्दा जिन्दगी बदल्यो। जबरजस्तीले आए पनि यस्ता धेरै घटना छन्। सोच्नुस्, यो आजको घर, यो गाडी बाहिर छ, हेर्न सक्नुहुन्छ। हेर्नुस् त, लाइफ स्टाइल चेन्ज। यो मेरो 1 महिनाको समय कति हो? कति छ? दिनको हिसाब गर्नुहोस्, दिनको हिसाब गर्नुहोस्, क्याल्कुलेसन गरेर कति हुन्छ दिनको? थोरैमा रेस्ट गर्छु, दिनको हिसाब गर्नुहोस्। 13,500 र 13,000 कति जनाको सैलरी महिनामा हुन्छ? विचार गर्नुहोस्। अब महिनामा 13,000 कमाउने मान्छे र दिनको 13,000 कमाउने मान्छेको लागि कस्तो हुन्छ? अब त्यो मान्छे ठुल्ठुलो कुरा गर्ने कि यो मान्छे ठुल्ठुलो, तर पनि हामी ठुलो कुरा कहिले गर्दैनौँ। यो सुनौ, यो कसैको हामी हेला गरेको छैन, कसैको हेला गरेको छैन। हामी सपोर्ट गर्न खोजेका छौँ कि तपाईको जिन्दगी बदलोस् भनेर हामी सपोर्ट गर्न खोजेको। यो सुनौ, हामी त सबैका साथमा छौँ कि तपाईको यो हामी तपाईले जनचेतना गराइरहेको छौँ। यदि जनचेतना आफूमा देखा त जनचेतनाको पनि हो, यो त म तपाईले जनचेतना गरिरहेको छु कि जनचेतना आओस्, जिन्दगी बदलोस् तपाईको, भोलिको दिनमा प्रब्लम नहोस् लाइफ जिउनमा। यो सुनौ, गलत छु म? अब यसलाई मिनटमा क्याल्कुलेसन गर्नु भने मिनटको सवाल हुन्छ। सोच्नुहोस्, मिनटको सवाल हुन्छ। तर यो त केही पनि टेलर पिक्चर बाँकी छ। यो सुरुवात हो डिएक्सनको जोर्नी। डिएक्सनमा यति इनाफ छैन माइ डियर फ्रेन्ड्स। हिजो 700 रुपियाँ कमाउने मान्छे, महिनाको 20-21 हजार सैलरी बचाउने मान्छे आज दिनको त्यसको त आधी भन्दा थोरै बढी पुगेको छ दिनको। तर आउने टाइम यस्तो टाइम आउँछ कि जुन कतारमा 1 महिनामा कमाउँथे 1 दिनको सैलरी डिएक्सनमा बनाउँछ। आज धेरै मान्छे ठुल्ठुलो कुरा गरेको हुन्छ, धेरै मान्छे ठुल्ठुलो कुरा गरेको हुन्छ, तर काम केही पनि गर्दैन। त्यही भएर आज रोग छ, जिन्दगी बनेकै छैन। माइ डियर फ्रेन्ड्स, तपाईँ हाम्रो साथमा यदि मिलेर काम गर्नुभयो भने मलाई विश्वास छ तपाईँको जिन्दगी बेस्ट बन्नेवाला छ, बेस्ट बन्नेवाला छ। यदि मिलेर काम गर्यो भने चाहिँ हामी बुझ्न सक्छौँ। नेक्स्ट, अब यो सबै त हेर्नुभयो, साइकलमा भएको मान्छे, आज गाडी, नौ लाइफ स्टाइल। यो हेर्नुहोस्, यो दुबईको पिक्चर, यो हैदराबाद एयरपोर्टको पिक्चर, गोरखपुरदेखि फ्लाइट फ्याक्ट्री घुम्न गएको थिए।
100 एकड़ जमिनमा फ्याक्ट्री डिएक्सनको इन्डियामा आफ्नो आँखाले हेरेर आएको, सुनेको होइन कानमा, फ्याक्ट्री घुमेर आएको। नेपालमा पनि फ्याक्ट्री लन्च हुन्छ, बस थोरै टाइम लाग्छ, प्रोसेसिङमा छ, अन्डर प्रोसेसिङ। सोच्नुहोस् यो आजको लाइफस्टाइल र पहिलाको लाइफस्टाइल, यो सबै लाइफस्टाइल हेर्नुहोस् त, हेर्न सक्छौँ। यो ट्रेनिङ, यो कतार, यो पछाडिको मान्छे हेर्नुहुन्छ नि, सबैलाई त सम्मान भनेको त थाहै थिएन लाइफमा। स्कुलमा अहिलेसम्म एउटा पेन पनि सम्मानमा पाएको छैन। स्कुलमा एउटा पेन पनि कहिले पनि सम्मानमा पाएको छैन, किनभने ल हाम्रो विष्णु सर टिचर हुनुहुन्छ, उहाँ धेरै पढ्नु भएको छ, हरिशन सर धेरै पढ्नु भएको छ, धेरै सरहरू यहाँ पढ्नु भएको छ, हाम्रो पूजा म्याम नर्सहरूमा अनि हस्पिटलमा काम गरिसक्नु भएको छ, धेरैजना ग्रेजुएसन गरेर आउनु भएको छ। बट म 9 क्लास पढेको, 3वटा स्कुल चेन्ज गरेर 9 क्लास पढेको। अब सोच्नुहोस् कहिले सम्मान जिन्दगीमा पाएको थिएन। बट एयरपोर्टमा पछाडि जति पनि मान्छे छन्, कति गाडी बाहिर पार्किङमा हुन्छ। जुन दिन म कतार एयरपोर्टमा पुग्छु, कति गाडी लिन आउँछ, एक गाडी आउँदैन, कति गाडी लिन आउँछ एयरपोर्ट। सायद अब जाँदाखेरि छुट्टै माहौल हुन्छ, अब जाँदाखेरि छुट्टै माहौल हुन्छ। त्यो दिन यो सबै कुरा ट्रेनिङको लागि यसरी त के भइरहेछ, तो डिएक्सन के दिइरहेछ माई डियर फ्रेन्ड्स, के दिइरहेछ। बिलिभ गर्नुहोस् तपाईँ, यो मुर्गा बनाउने काम होइन, थोरै तकलिफ उठाउनुहोस् 2-4 वर्षलाई, के जान्छ र? सोच्नुहोस् आज के भन्छ, नलेज help you to reach your destination provided you know how the decision is। यसको मतलब के छ भने ज्ञान तपाईले गन्तव्यमा पुर्याउन मद्दत गर्छ। हजुरले गन्तव्य के हो भने थाहा हुनुपर्छ। यस हो, ज्ञान तपाईले गन्तव्यमा पुर्याउन मद्दत गर्छ, बट गन्तव्य के हो भने तपाईले थाहा हुनुपर्छ। तो यदि गन्तव्य त डिएक्सन थियो मेरो लागि, यस हो, बुझिसके थिए, डाउट केही पनि थिएन, गन्तव्य भनेको बुझिसकेका थिए कि डिएक्सन मेरो लागि गन्तव्य हो, यो भन्दा बेस्ट केही पनि पाइदैन। पढाइ छोडेर गल्ती गरे, अब चाहिँ त्यो फर्केर दिन आउँदैन। अब न त कला छ, न गला छ, न त पैसा छ बिजनेस गर्नको लागि, कहीँ पनि केही पनि छैन, त जीवन के होला भन्ने कुरा। अब लास्ट अपर्च्युनिटी मेरो लागि डिएक्सन भनेर सोचे, अब यही नै मेरो लास्ट गन्तव्य भनेर मैले गन्तव्यलाई बुझेँ। त्यसपछि डिएक्सनमा सिक्न सुरु गरेँ। अब सिक्नको लागि मैले कति पैसा खर्च भयो म कहिले पनि हिसाब गरेन, कति प्रोडक्ट युज गरेँ त्यो पनि हिसाब गरेन, कहाँ तालिम लिनुपर्छ, कहाँ जानुपर्छ, कति घन्टा सुत्नुपर्छ, कहिले पनि हिसाब गरेन माई डियर फ्रेन्ड्स। त्यसैको नतिजा जिन्दगी चेन्ज भयो। तपाईले 100 रुपियाँको टिकट किन्न बुखार ज्वरो आउँछ हो, र टिकट त फ्रीमा भए पनि मिटिङमा आउन हात अट्याक आउन थाल्छ हो। बुक पढ्नको लागि त टाउको दुखेर, जुम मिटिङमा भन्छु आज नाक दुखेछ अरे भन्छ हो। अफिसमा आउनुहोस् बसन चिया कफी खाम भनेर हो, खुट्टे काम गरिरहेको हो। अब टिकटकलाई काम गरेछ अरे, टिकटकलाई काम गर्यो, फाल्तु फन्डमा गएर घुम्न काम गर्छ, जिन्दगी बन्छ भनेर कामै गर्दैन, टाइम छैन। सोच्नुहोस् त, तर हामी त्यस्तो सोचका थिएन, सोचलाई हामी बदलेको छौँ। त्यसले गर्दा गन्तव्यलाई बुझेका छौँ। फिल्म हेरेर हिरो बन्न मिल्दैन मलाई, किनभने म फिल्मी दुनियाँमा छैनौँ। सोच्नुहोस्, त्यही भएर डिएक्सन मेरो गन्तव्य हो। डिएक्सनको फिल्म देखेँ, डिएक्सनका ट्रेनिङ लिए, डिएक्सनका प्रोडक्ट खाएँ, डिएक्सनका बुक पढेँ, आज डिएक्सनको रियल हिरो बन्न सक्नु। कहीँ ठाउँ गन्तव्यलाई चिन्न पर्छ। हेर्नुहोस् त, यहाँ के भनिएको छ भने 21 days to build your habit, 19 days to build a lifestyle। फेरि रिपिट गर्छु, 21 days to build your habit, 19 days to build a lifestyle। सोच्नुहोस्, 21 दिन तपाईको आदतलाई बदल्नुहोस्, 21 दिन कन्टिन्यू, 90 दिनमा तपाईको भविष्य बदल्ने सम्भावना बढ्छ। भविष्य यो कुरा कता हामीले बुझ्नु पर्यो। अब सोच्नुहोस्, तपाईँ हामीले बुझ्नुपर्ने कुरा, तपाईँ हामीले के बुझ्नुपर्छ?
कि सोच्नुहोस् आज यदि सरोजको मिनटवा डिएक्सनमा आएर 20 में जब मान्छे सुर्ती पेटमा हुँदै सुर्ती खान सुरु गरेको र रक्सी चुरोट पेटमै सुरु गर्छ, मारपिट सुरु गर्छ, आएर सुर्ती मन सुरुमा पहिलो दिन खान्छ, सुर्ती मन पर्दैन, पर्दैन, ठोक ठाक गर्छ, एक दिन मन परेन, दोस्रो दिन फेरि, तेस्रो दिन, चौथो दिन, पाँचौं दिन पछि जो साथी हुन्छ नि उसको बाउ बनिन्छ, सुर्तीका मास्टर बनिन्छ। यो सुनो, हैबिट होइन र, हैबिट। आज सोच्नुहोस् रक्सी खाने हैबिट हुँदैन र साथीको संगतमा गएर थोरै आज पिउँछ हो, मासुका साथ, त्यसपछि अरू के साथ सुरु गर्छ, रक्सी पिउन सुरु गर्छ, मन नपरे पनि बानी बसाल्छ, पिउँदा साथीहरू पहिलाको उसको बाउ बनिदिन्छ, उसहरू मतलब मासु नभए पनि त्यत्तिकै खाइदिन्छ, पानी नभए पनि त्यत्तिकै खाइदिन्छ, यति मास्टर हुन्छ, हैबिट। त्यसपछि के भन्छ, श्रीमती छोडिदिन्छु रे, तर यो सब छोड्न सक्दैन। यो सुनो, भन्छ कि भन्दैन? गलत छ। अब सोच्नुहोस् यदि सुर्ती खाने आदत बनाएर सुर्ती खानका लागि आदत बनाउन सक्छ, चुरोटका लागि आदत बनाउन सक्छ, रक्सीका लागि आदत बनाउन सक्छ, फिल्म देख्नका लागि आदत बनाउन सक्छ भने, फाल्तु फन्डमा पैसा खर्च गर्न सक्छ भने, सोच्नुहोस् त रक्सीमा 5000 खर्च गर्छ रे, महँगो छैन र यहाँ कफी पिउनलाई महँगो छ र हेल्थ बनाउनलाई। यदि त्यो सबै ह्याबिट बिल्ड गर्न सक्छ भने यहाँ मिलियनर बन्ने ह्याबिट हामी बिल्ड गर्न सक्छौँ। सोच्नुहोस् त्यसरी तुलना गरेको सरोजको मिनटवा 6 वर्ष अगाडि, त्यही भएर कफी पिउन सुरु गरेको, डिएक्सन का मीटिंग अटेंड करना शुरू करेको, डिएक्सन का किताब, डिएक्सन का वीडियो मेरो ऑफलाइन स्पोन्सर गुरु का साथ कहिले पनि छोडेन। बाहिर का साथीहरूले जति थिए सब साथ छोड्दै गएको, किन म फरक दुनियाँमा आए, त्यही भएर साथी मलाई छोड्दै गए, मलाई फरक परेन। आज त 24000 साथी न्यू बनाउन सफल भएको छु, 53 वटा देशमा साथी। अब के लागिरहेछ, त्यो साथी त मतलबी थिए नि, खानपिनको लागि मात्रै थियो, तर साथ दिने साथी त यो 24000 ले गर्दा त जिन्दगीमा परिवर्तन आएको नि त, साथ दिने साथी। आज त्यही भएर म फर्स्ट प्रायोरिटी मेरो आफन्त, मेरो डिएक्सन का बिजनेस पार्टनरले मान्छु। मेरो आफन्तले सुनेन डिएक्सन, आफन्त डिएक्सन सुनेन, साथी सुनेन, छिमेकीले सुनेन, बट नचिनेका मान्छे डिएक्सन सुने आए। त्यो आज मेरो आफन्तको पहिला काम पर्यो भने म जादिन, तर डिएक्सन बिजनेस पार्टनरको काम पर्यो भने पहिला त्यहाँ जान्छु, बचेको समय त्यहाँ जान्छु। कारण आज त्यो साथीले गर्दा आज कार किन्न सफल भएको छु, घर बनाउन सफल भएको छु, यो लेभलमा पुगेको छु भने फर्स्ट प्रायोरिटी। सोच्नुहोस् त 21 डेज ह्याबिट, तपाईको भविष्य बदल्न सक्नुहुन्न, बट तपाईको आदत तपाई बदल्न सक्नुभयो भने आदतले तपाईको भविष्य बदलिन्छ। यो सुनो, बदलिन्छ कि बदलिँदैन? तपाई हाम्रो आदत बदल्नु पर्यो। हरेक दिन आज तपाईसँग पैसा छैन, नो प्रब्लम, थोरै थोरै स्ट्रोलिन खानुस्, आदत बनाउनुस्, थोरै थोरै आर्टिफिसियल खाना बानी बसाल्नुस्, यो मन्जनले दाँत माझ्न आदत बसाल्नुस्। ल ठीक छ, के काम गर्छ आफ्नो ठाउँमा छ, राम्रो चीज छ भने बुझ्नुस्, साबुनले नुहाउन बानी बसाल्नुस्, टी ट्री क्रिम ज्ञान मतलब तपाईको ऋषि ज्ञान टी धेरै प्रोडक्ट छ, त्यो प्रोडक्टलाई युज गर्न आदत बसाल्नुस्, डिएक्सन का तालिम लिन आदत बसाल्नुस्, डिएक्सन का स्पोन्सर गुरुसँग बस्न बानी बसाल्नुस्, बुक पढ्न, भिडियो देख्न बानी बसाल्नुस्। यदि कन्टिन्युटी यो तपाईको ह्याबिट बिल्ड भयो भने, जब तपाईको टोटली यो ह्याबिट तपाई भित्र बिल्ड हुन्छ भने नराम्रा कामतिर ध्यानै लाग्दैन। अब सोच्नुहोस् आज मेरो एजको मान्छे कहाँ फाल्तु फन्डका कामका लागि सोच्छ हो। एपीजे अब्दुल कलामसँग इन्टरभ्यू हुँदाखेरि के जीवनमा तपाईको जीवनमा कुनै केटी आएन, गर्लफ्रेन्ड तपाईको कोही बनेन र तपाईको बिहे गर्नको लागि कोही आएन, सोच्नुहोस् उसको त के भइरहेको थियो इन्गेजमेन्ट, अब त्यो दिन त्यो बम बनाइरहेछ, अब थाहै भएन कि मेरो इन्गेजमेन्ट हो। सोच्नुहोस् त त्यति बिजी थियो। अब उसले के भन्यो, म मेरो देशका लागि यति बिजी थिएँ कि त्यस्ता आल्तु फाल्तु काम गर्न समय भएन मसँग।
आल्टो फाल्टो काम गर्न समय भएन। अब कोही मान्छे नेगेटिभ कुरा नराम्रा कामका लागि यति बिजी छ कि सही काम गर्नलाई टाइम छैन, सही सुन्नलाई पनि टाइम छैन। तपाईँ हामीले यो कुरा बुझ्न सक्छौँ। माइ डियर फ्रेन्ड्स, यो तपाईँ हामीले त्यही भएर यदि मान्छे योर हेबिट इज योर फ्युचर, वन्स अगेन म रिपिट गर्छु, योर हेबिट इज योर फ्युचर। तपाईँको आदत तपाईँका भविष्य तय गर्छ। त्यही भएर सक्सेस इन योर लाइफ बिकज अफ यु, फेलियर इन योर लाइफ बिकज अफ यु। मतलब सफल हुनु र असफल हुनु भने कसैको दोष छैन यसमा। आमा बुवा कसैको गरिब घरमा जन्मिनु बिल गेट्सले भनेको छ, आमा बुवाको गल्ती छैन, गरिब भएर मर्नु भनेको तपाईँको गल्ती हो, तपाईँको मूर्खता। यो बिल गेट्सले भनेको कुरा हो, म भनेको होइन, सोच्नुहोस्। र यो वर्ड त धेरै फेमस छ, सुन। र म पनि असफल मान्छेको कुरा, म पनि सफल मान्छेका कुरालाई विचार गरेको छु, एक्सेप्ट गर्छु। सक्सेसफुल लिडर, डिएक्सन बिजनेस होस्, कुनै पनि बिजनेस होस्, सफल मान्छेका जीवनी सुन्दाखेरि हामी मनन गर्छौँ त्यो कुरा। सोच्नुहोस् तपाईँ कतिको गर्नुहुन्छ मलाई थाहा छैन, बट म गर्छु। र धेरै मान्छेले डिएक्सनमा कार्ड बनायो रे, केही भएको छैन रे, उसले केही भएको छैन, उसले त्यसमा खोजी गरे हन्, तर यो खोजी गर्दैनन्। कति मान्छे सफल छन् उसको खोजी गर्दैनन्। सोच्नुहोस् त, हामी असफल मान्छेका खोजी कहिले गर्दैनौँ। दुनियाँमा को सफल छ, सफल बन्नुपर्छ, सकारात्मक सोच, हामीभित्र यो सबै कुरा एक्टिभिटी हुनुपर्छ, यो सबै कुरा एक्टिभ हुनुपर्छ, हामीसँग यो सबै हेबिट हुनुपर्छ। यदि यो सबै हेबिट भएन भने हामीलाई अगाडि बढ्नलाई धेरै गाह्रो हुन्छ। अन्तिम चल्दैछ, लाइट आउँदैन कि सर? अहिले आउँदैन त ल, ओके, थ्याङ्क यू सो मच, नो प्रब्लम। अब यो चाहिँ तपाईँ हामी त अब चाहिँ के बिल्ड गर्नु पर्यो? हामी आदत के बिल्ड गर्नु पर्यो? आदत। अब महँगो भए पनि पिउनु बानी बसाल्नुहोस्, फ्री खाने सिस्टम छ हो। मिटिङमा जान तकलिफ हुन्छ, मिटिङमा आउनुहोस्, किताब पढ्न हेर्नुहोस्। जब आज किताब पढ्नुभयो मन लाग्दैन, फेरि दोस्रो दिन पढ्नुहोस्, फेरि मन लाग्दैन, तेस्रो दिन, चौथो दिन, पाँचौँ दिन मन नलागे पनि पढ्नुहोस्। पढ्दा बानी बस्छ, फेरि रमाउन थाल्नुहुन्छ। यो सुनो, स्कुल जान, किनभने सुर्ती बिडी पान त्यस्तै हो, सुरुमा मन लाग्दैन, तर खाँदा बानी बस्छ। यसो न, त्यस्तै हो। जब त्यहाँ नराम्रा कामका लागि हेबिट डेभलप हुन सक्छ भने जीवन बदल्नका लागि हामीले के हेबिट डेभलप गर्न सक्दैनौँ। त्यही भएर मिटिङमा आउने बानी बसाल्नुहोस्, जुम मिटिङमा बस्न बानी बसाल्नुहोस्, प्रोडक्ट युज गर्न बानी बसाल्नुहोस्, बेच्ने बानी बसाल्नुहोस्, भिडियो देख्ने बानी बसाल्नुहोस्, स्पोन्सरसँग हप्तामा 1-2 दिन बस्नुहोस्, बिना कामको बस्नुहोस्। स्पोन्सर अपलाइन गुरुसँग हप्तामा 1-2 दिन बिना कामको बस्नुहोस्, कुनै काम नभए पनि बस्नुहोस्। चार्ज तपाईँको खत्म भएपछि उहाँको साथ बसेपछि चार्ज हुन्छ। यदि हर दिन प्रत्येक दिन तपाईँभित्र यो हेबिट छ भने जिन्दगीमा अगाडि बढ्न गाह्रो छैन, छ र? कहिले पनि गाह्रो छैन। त्यही भएर यहाँ लास्ट स्क्रिनमा देख्न सक्नुहुन्न, हेबिट चेन्ज गरिसकेपछि र तपाईँ जब हेबिटले गर्दा प्रत्येक दिन आउने जाने पढाइ लेखाइ सुरु हुन्छ प्रोडक्टको बारेमा, त्यसपछि तपाईँमा डिएक्सनका जनचेतना आउँछ। यसो नो, जनचेतना पनि भयो, हेबिट पनि डेभलप भयो। के भयो? जनचेतना पनि भइसक्यो, हेबिट डेभलप भयो। अब जनचेतना र हेबिट दुईटै डेभलप भयो, दुईटै कुरा भयो। अब तेस्रो कुरा, गन्तव्य पनि थाहा त्यतिखेर भइसकेको हुन्छ। यसो नो, कि वास्तवमा डिएक्सन त मेरो लाइफको लागि राम्रो गन्तव्य हो। यसो नो, अब के गर्ने? चौथो कुरा, सेट योर गोल। के गर्नुपर्छ? सेट योर गोल। हिजो मसँग केही थिएन नि, आज छ, थोरै धेरै जे भए पनि छ, थोरै धेरै जे छ। अब त्यसका लागि मैले गोल सेट गरेको थिएँ। के गरेको थिएँ? एक दिन नेपालमा कार्समा घुम्नुपर्छ। एक दिन त्यो त डिएक्सनमा जानुभन्दा अगाडि नै मेरो गोल सेट थियो कि घर त बनाउनु पर्यो, एउटा बाइक किन्नु पर्यो र एउटा पसल खोलेर कम्तीमा व्यापार गर्नु पर्यो, ताकि विदेश आउन नपरोस्। तर त्यहाँ गएर थाहा भयो न त घर बन्छ न त बाइक आउँछ। घरको खाने पुग्दैन भने कहाँबाट पसल हुन्छ? सबै कुरा हुन्छ। सोच्नुहोस्। त्यही भएर डिएक्सनमा आएर बुझे, गन्तव्य सबै कुरा जनचेतना लिए, तपाईँहरू सिक्ने रेडी हुनु न। त्यही भएर डिएक्सनमा 6 महिना 3 महिनामा छोड्नुहुन्छ, 1 वर्षमा छोड्नुहुन्छ।
तर पहिला पैसाको पछाडि नभाग्नुस् डिएक्सएलमा कति बोनस आउँछ। पहिला खान र सिक्नको पछाडि लाग्नुस्। यदि खाएर सिकेर पर्फेक्ट भइदिनु भयो भने दुनियाँको कुनै ताकत तपाईँले डिएक्सएल छोडाउन पनि सक्दैन।